रहेको हालको पेट्रोलियम पाइपलाइनलाई विस्तार गरेर चितवनको लोथरसम्म ल्याउन पनि दुई देशबीच समझदारी भएको छ। भारतले झापाको चारालीमा पेट्रोलियम भण्डारण डिपो पनि बनाउनेछ। यो 3 परियोजनाको कुल लगानी 17 अर्ब रुपैयाँ भन्दा बढीको हुनेछ। यसका लागि भारतीय समकक्षी नरेन्द्र मोदी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल र उनका समकक्षी हरदीप सिंह पुरीले हस्ताक्षर गरेका थिए। लङ टर्म पावर ट्रेड एग्रिमेन्ट महत्त्वपूर्ण एग्रिमेन्टको रूपमा, महत्त्वपूर्ण सम्झौताको रूपमा हेरिएको छ। यस्तै कुल भएका 7वटा सम्झौतामा प्रचण्ड र मोदीले नेपालगञ्जको सुक्खा बन्दरगाह पनि उद्घाटन गर्नुभएको थियो। दुई देशका प्रधानमन्त्रीको उद्घाटनको घोषणापछि भारततर्फबाट नेपाल आएका कन्टेनर नेपाली सुक्खा बन्दरगाह प्रवेश गरेका थिए। नेपाल भित्रिएका कन्टेनरलाई सुक्खा बन्दरगाहको सञ्चालन तथा व्यवस्थापन गर्न कार्यालय नेपाल इन्टरमोडल यातायात विकास समितिका अधिकारीहरूले त्यसलाई स्वागत गरेका थिए। करिब 15 वर्ष अघिदेखि भारत सरकारको सहयोगमा निर्माणाधीन सुक्खा बन्दरगाह आजबाट सञ्चालनमा आएको समितिका कार्यकारी निर्देशकले बताएका छन्। प्रधानमन्त्री प्रचण्ड र भारतीय समकक्षी नरेन्द्र मोदी बीच भेटवार्तापछि दीर्घकालीन रूपमा नेपालबाट भारतमा विद्युत व्यापार सम्बन्धी सम्झौता भएको छ। सम्झौताले नेपालमा उत्पादित बिजुली भारतीय ऊर्जाको खुला बजार मूल्य अनुसार नै दीर्घकालका लागि भारतमा बिक्री गर्ने ढोका खुलेको छ। यसअनुसार नेपालमा उत्पादित बिजुली भारतमा बेच्न अब पटक पटक सम्झौता गर्नुपर्ने छैन। 10 वर्षमा 10,000 मेगावाट बिजुली भारतीय खुला बजारमा बेच्ने उद्देश्य अनुसार सम्झौता गरिएको छ। तल्लो अरुण जलविद्युत आयोजना भारतको सरकारी कम्पनी सतलज जलविद्युत निगमले निर्माण गरिदिने सम्झौता भएको छ। नेपालले निःशुल्क 21% विद्युत पाउने र भारतीय कम्पनीले नेपालमा रोयल्टी शुल्क तिरेर विद्युत भारतीय बजारमा ल्याउनेछ। कुल 669 मेगावाट उत्पादनका लागि करिब 93 अर्ब लगानी सतलज जलविद्युत निगमले दर्ता गरेको तल्लो अरुण जलविद्युत कम्पनीबाट हुनेछ। परियोजनाका लागि नेपालले आयकरमा 15% छुट सुविधा दिएको छ। अरुण तेस्रो परियोजना निर्माणसँगै त्यहाँबाट डाइभर्ट हुने पानीलाई सुरुङ मार्गमा प्रवेश गराएर तल्लो अरुण जलविद्युत परियोजनामा खसाउने गरी निर्माण हुन लागेको छ। आगामी अक्टोबरदेखि निर्माण सुरु हुनेछ। प्रधानमन्त्री प्रचण्डले यो परियोजनालाई गेम चेन्जरको उपमा दिनुभएको छ। यस्तै कर्णाली फुकोट जलविद्युत आयोजना, यसलाई भारतको राष्ट्रिय जलविद्युत कम्पनी एनएचपिसीले निर्माण गर्ने सहमति भएको छ। वीरगञ्जमा निर्माण भएको एकीकृत जाँच चौकीको उद्घाटन गरिएको छ। महेन्द्रनगर स्थित दोधारा चाँदनी सुक्खा बन्दरगाहको शिलान्यास गरिएको छ। नेपालको सुदूरपश्चिम र भारतको उत्तराखण्ड जोड्ने मानसखण्ड सर्किट सम्बन्धी सहमति पनि खोज्ने प्रयास गरिएको छ र यसमा पनि टुङ्गोमा पुग्ने भनेर हामीले जानकारी पाएका छौँ। दर्शकवृन्द, 4 दिने भारत भ्रमणका लागि यति बेला नयाँ दिल्लीमा हुनुभएका प्रधानमन्त्री प्रचण्डले आज 11:30 बजे भारतीय समकक्षी नरेन्द्र मोदीसँग उच्चस्तरीय भेटवार्ता गर्नुभएको थियो र उहाँले त्यस क्रममा प्रतिनिधिमण्डल बीच पनि छलफल भएको थियो। भारतको तर्फबाट द्विपक्षीय वार्ता भएको थियो, जहाँ भारत र नेपालको पक्षमा द्विपक्षीय वार्तामा उद्योग वाणिज्य मन्त्री पीयूष गोयल, भारतका उद्योग वाणिज्य मन्त्री पीयूष गोयल, पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरी, भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, विदेश सचिव विनय मोहन क्वात्रा र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव उपस्थित हुनुहुन्थ्यो। दुई देश बीच सुनौली भैरवा इन्टिग्रेटेड चेकपोस्टको शिलान्यास गरिएको छ। नेपालगञ्ज रूपैडिया इन्टिग्रेटेड चेकपोस्टको पनि उद्घाटन गरिएको छ। बथनाहा विराटनगर कार्गो रेलको उद्घाटन गरिएको छ भने बथनाहाबाट विराटनगरको बुधनगरसम्म कार्गो रेल पुगेको छ। यो कार्गो रेल सञ्चालनमा आएसँगै अब विराटनगरका उद्योगीलाई ढुवानी भाडामा 35% सहज हुने विश्वास लिएको छ। मोतिहारी अम्लेखगञ्ज पाइपलाइन निर्माणको विषय पनि प्रवेश पाएको छ। यसले पनि नेपालमा थप पेट्रोलियम पाइपलाइनका लागि सहज भएको छ। नेपाल भारत पारावन सम्झौता नवीकरण,
सीमापार पेट्रोलियम पाइपलाइनलाई अम्लेखगञ्जबाट चितवनसम्म ल्याउने र सिलगढीबाट झापासम्म पुर्याउने सहमति भएको छ। 669 मेगावाट क्षमताको तल्लो अरुणबाट नेपालले 140.49 बिजुली पाउने गरी भारतीय कम्पनीसँग परियोजना विकास सम्झौता भएको छ। र महत्त्वपूर्ण कुरा जुन भ्रमणको मुख्य उद्देश्य थियो, भारतबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सीमा क्षेत्रको हवाई अनुमति पाएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जानकारी गराउनु भएको थियो। संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाललाई भारतबाट रूपन्देही स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सीमा क्षेत्रको हवाई अनुमति पाएको उल्लेख गर्नुभएको थियो। भारतीय प्रधानमन्त्री मोदीसँग हैदराबाद हाउसमा संयुक्त पत्रकार सम्मेलनका क्रममा हवाई अनुमति पाएको उहाँले जानकारी दिनुभएको थियो। नेपाल र भारतबीच पञ्चेश्वर परियोजनाको डिपिआर बन्ने सहमति भएको छ। 3 महिनाभित्र डिपिआर बन्ने र 1 वर्षमा अगाडिका काम बढ्ने सहमति भएको प्रचण्डले उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल र भारतबीच दीर्घकालीन ऊर्जा सम्झौता 10 वर्षमा 10,000 मेगावाट बिजुली खरिद बिक्रीको लक्ष्य पुरा हुने बताउनु भएको छ। नेपाल र भारतबीच के सम्झौता भए त्यसका म केही बुदागत रूपमा जानकारी गराउनेछु। सुनौली भैरहवा इन्टिग्रेटेड चेकपोस्टको शिलान्यास, नेपालगञ्ज रूपैडिया इन्टिग्रेटेड चेकपोस्टको उद्घाटन, बथनाहा विराटनगर कार्गो रेलको उद्घाटन, अम्लेखगञ्जदेखि चितवनको लोथलसम्म पेट्रोलियम पाइपलाइनको शिलान्यास, गोरखपुर न्यू बुटवल 400 केबी डबल सर्किट ट्रान्समिसन लाइन निर्माणको शिलान्यास, सिलगढी झापा पेट्रोलियम पाइपलाइन निर्माण कार्यको समझदारी, तल्लो अरुण हाइड्रो पावर प्रोजेक्ट, फुकोट कर्णाली हाइड्रो पावर प्रोजेक्ट, क्रस बोर्डर पेमेन्ट समझदारी पनि सम्झौता भएको छ। यी 7 सम्झौता बाहेक नेपालले खोजेको, नेपालले चाहेको सम्झौता हवाई रुटको अनुमति प्राप्त गरेको छ। यस्तै प्रधानमन्त्री समकक्षी मोदी र प्रचण्ड बीचको भेटमा रामायण सर्किटको काम अघि बढाउने पनि समझदारी भएको छ। नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 4 दिनको भ्रमणको क्रममा पत्रकार सम्मेलन मार्फत यसबारेमा जानकारी गराउनु भएको थियो। नेपाल र भारतबीचको दीर्घकालीन महत्त्वका काम अघि बढाउने गरी पनि समझदारी भएको छ। भारतीय समकक्षी नरेन्द्र मोदीले रामायण सर्किटको कुरा उल्लेख गर्नुभएको थियो पत्रकार सम्मेलनका क्रममा। यसले पनि परिवर्तन ल्याएको छ। विराटनगरमा केही बेर अगाडि प्रधानमन्त्री मोदी, प्रधानमन्त्री प्रचण्डले संयुक्त उद्घाटन गर्नुभएको कार्गो रेल विराटनगर पुगेको छ। दर्शकवृन्द, हामी देखिरहेका छौँ यी दृश्य केही बेर अगाडि मन्त्रीहरूसँग सम्झौता भएको यो दृश्यहरू हो। उद्योग मन्त्री